स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। यो नयाँ भिडियो छ तपाईलाई एन्टी माइक्रोबियल ड्रग्स के त एन्टी माइक्रोबियल ड्रग्स। यो एन्टी माइक्रोबियल ड्रग्समा हामी के को ड्रग्सहरुका बारेमा पढ्छौं। सो सबभन्दा पहिला ड्रग भनेको औषधि, ड्रग भनेको के औषधि। सो यस्तो औषधिहरु, यस्तो ड्रगहरु व्हिच इनहिबिट द ग्रोथ और किल द माइक्रोब्स। माइक्रोब भनेको के हो? पहिला माइक्रोब भनेको हुन्छ जुन माइक्रोस्कोपबाट हेर्न सकिन्छ। केबाट हेर्न सकिन्छ? माइक्रोस्कोपबाट, यानी कि तपाईको नर्मल आँखाले हेर्न नसक्ने जति पनि अर्गानिजम छ यसलाई हामी के भन्छौं? माइक्रोब्स भन्छौं। सो माइक्रोब्स का अन्तर्गतमा के पर्छ त? माइक्रोब्स का अन्तर्गतमा पर्छ ब्याक्टेरियाजहरु। के पर्छ? ब्याक्टेरियाजहरु पर्छ, भाइरसहरु पर्छ। जस्तो एक्जाम्पलको लागि कुन भाइरस आजकल धेरै फेमस छ? कुन भाइरस धेरै फेमस छ? कोरोना भाइरस। कुन भाइरस? कोरोना भाइरस। र त्यसैगरी माइक्रोस्कोपबाट हेर्ने अर्को जाति के हो? प्रोटोजुआ। के रे? प्रोटोजुआ। त्यसैगरी फंगसहरु। के त? फंगसहरु। र कतिपय तिमलाई अब एन्टी हेलमिन्समा प्राय सबै हेलमिन्सहरु त आँखाले हेर्न सकिन्छ, तर कुनै कुनै स्टेजमा नदेख्न पनि। हेलमिन्स भनेको तपाईलाई वर्महरु, हेलमिन्स भनेको वर्म्सहरु। ओके, सो ब्याक्टेरिया, भाइरस, प्रोटोजुआ, फंगाई, वर्म्स, यिनीहरु भनेको के हो? यिनीहरु भनेको माइक्रोब्स हो। के हो त? माइक्रोब्स हो। सो माइक्रोबका ग्रोथ भनेको, माइक्रोबले जुन ग्रो गर्छ र माइक्रोबलाई मार्ने, किल भनेको मार्ने काम जुन ड्रगहरुले गर्छ, त्यो ड्रगहरुलाई हामी के भन्छौं त? एन्टी माइक्रोबियल एजेन्ट्स। के भन्छौं त? एन्टी माइक्रोबियल एजेन्ट्स। सो एन्टी माइक्रोबियल एजेन्ट्स के हो त? एन्टी माइक्रोबियल एजेन्ट्स यस्ता ड्रगहरु हो जसले चाहिँ माइक्रोबहरुलाई कि त ग्रोथ उसको इनहिबिट गर्छ, कि त उसलाई के गर्छ? किल गरिदिन्छ। माइक्रोबलाई किल गरिदिन्छ। त माइक्रोब भनेको के हो? माइक्रोब भनेको माइक्रोस्कोपिकली हेर्ने अर्गानिजमहरु हो। यसको एक्जाम्पल के हुन्छ? ब्याक्टेरिया, भाइरस, प्रोटोजुआ, फंगस र वर्म्स। ओके, ब्याक्टेरिया, भाइरस, प्रोटोजुआ, फंगस, वर्म्स यिनीहरु के हो? माइक्रोब्स हो। र यो माइक्रोबहरुलाई मार्ने जुन ड्रग हुन्छ, यिनीहरुलाई जुन इनहिबिट गर्ने, यिनीहरुलाई ग्रो नगर्न दिने जुन ड्रग हुन्छ, यसलाई हामी के भन्छौं? एन्टी माइक्रोबियल एजेन्ट्स, एन्टी माइक्रोबियल ड्रग्स। के भन्छौं हामी? एन्टी माइक्रोबियल ड्रग्स। अब ब्याक्टेरियालाई मात्रै जुन मार्ने जुन ड्रग होला त्यसलाई हामी स्पेशली के भन्छौं? एन्टिबायोटिक्स। सो एन्टिबायोटिक भनेको ब्याक्टेरियालाई मार्ने ड्रग। सो ब्याक्टेरियालाई मार्ने ड्रग भनेको एन्टिबायोटिक। भाइरसलाई मार्ने ड्रग भनेको एन्टिभाइरल। जे नाम छ त्यसकै अगाडि एन्टी थप्दिने। ठीक छ? ब्याक्टेरिया नाम छ त एन्टी ब्याक्टेरियल भन्दा पनि भयो, चाहे एन्टिबायोटिक भन्दा पनि भयो, एउटै कुरा छ। ठीक छ? भाइरस छ भने एन्टिभाइरल, प्रोटोजुअल छ भने एन्टी प्रोटोजुअल, फंगस छ भने एन्टी फंगल, वर्महरु छ भने एन्टी हेलमिन्स, किनभने हेलमिन्थहरुलाई वर्म पनि भन्छ। ओके, यसै गरी हामी यो एन्टी माइक्रोबियल एजेन्ट्सको अन्तर्गतमा के पर्यो? एन्टिभाइरल, एन्टिब्याक्टेरियल, हैन, एन्टिबायोटिक, एन्टिभाइरल, एन्टी प्रोटोजुअल, एन्टी फंगल र एन्टी हेलमिन्स। यो सबै ड्रगको बारे हामी इन भेरी डिटेल हामी कुरा गर्छौं अबको लेक्चरहरुमा। सो अबको सेसनमा हामी कुरा गर्छौं एन्टिबायोटिक्सको। के को त? एन्टिबायोटिक्स। सो एन्टिबायोटिक कस्तो एजेन्टलाई भन्छ? यस्तो एजेन्टहरु जसले ब्याक्टेरियालाई मार्छ, जसले ब्याक्टेरियालाई किल गर्छ और उसको ग्रोथलाई इनहिबिट गर्छ और इन्फेक्सनलाई कम गर्छ, त्यस्तो एजेन्टलाई हामी के भन्छौं? एन्टिबायोटिक्स। के त? एन्टिबायोटिक्स। सो एन्टिबायोटिक्स आर द एजेन्ट्स और द drugs which will kill or inhibit the growth of the bacteria. ब्याक्टेरिया को ग्रोथ र उसको ग्रोथलाई जुन हार्म गर्ने जुन एजेन्टहरु हुन्छ यसलाई हामी भन्छौं एन्टिबायोटिक्स। ओके, सो तपाईले यसको क्लासिफिकेसन कसरी हेर्न सक्नुहुन्छ? ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक, न्यारो स्पेक्ट्रम एन्टिबायोटिक्स, ब्याक्टेरियोसाइडल एजेन्ट र ब्याक्टेरियोस्ट्याटिक एजेन्ट। ओके, हामीसँग ब्रोड स्पेक्ट्रम, न्यारो स्पेक्ट्रम, ब्याक्टेरियोसाइडल र ब्याक्टेरियोस्ट्याटिक यो भनेको के हो एक्चुअली? हैन, यो बुझ्नु पर्यो। हेर्नुस्, तपाईलाई पहिला यो बुझ्नुस् कि ब्याक्टेरिया कति किसिमको हुन्छ। ब्याक्टेरिया तपाईलाई पहिला म भन्छु यसको किसिमहरु हेर्नुस्। सबभन्दा पहिला यसलाई दुईटा क्लासिफाई गर्न सकिन्छ। एउटा भनेको एरोबिक ब्याक्टेरिया। के ब्याक्टेरिया? एरोबिक ब्याक्टेरिया भनेको अक्सिजनको प्रेजेन्समा बाँच्ने के। जसरी मान्छे अक्सिजनकोले बाँच्छ, त्यसैगरी ब्याक्टेरिया पनि अक्सिजनले बाँच्छ भने त्यसलाई हामी के ब्याक्टेरिया भन्छौं? एरोबिक। तर कति ब्याक्टेरियाहरु बहुत थुथुर र बहुत जिद्दी हुन्छन्। यो यस्ता ब्याक्टेरियाहरुलाई एनारोबिक ब्याक्टेरिया हुन्छन्, जुन कि एब्सेन्स अफ O2 मा पनि बाँच्छन् के, यानी कि बिना अक्सिजन पनि उ बाँच्न सक्छ, बिना अक्सिजन पनि बाँच्न सक्छ। यसलाई के भन्छ? एनारोबिक ब्याक्टेरिया। यसलाई के भन्छ? एनारोबिक ब्याक्टेरिया। यसलाई कुन ब्याक्टेरिया भन्छ? एनारोबिक ब्याक्टेरिया। ओके, अब एरोबिक एनारोबिक नभएर कति ब्याक्टेरियाहरु ग्राम स्टेनका आधारमा ग्राम स्टेन पोजिटिभ र ग्राम स्टेन नेगेटिभ पनि हुँदो रहेछ। यानी कति ब्याक्टेरिया ग्राम स्टेन पोजिटिभ हुन्छ, कति ब्याक्टेरिया ग्राम स्टेन नेगेटिभ हुन्छ।
अब तिमीले भन्यो होला यो ग्राम स्टेन भनेको के हो हेर्नुस् ग्राम स्टेन भनेको एक किसिमको स्टेन हो स्टेन भनेको एक किसिमको कलर हो एक किसिमको कलर हो त ब्याक्टेरियाहरूलाई जब हामी कलर गर्न जान्छौं सुरुमा जब कोही मान्छेबाट पनि ब्याक्टेरिया हामी लिन्छौं कुनै पनि ठाउँबाट त हामी त्यो ब्याक्टेरियामा एउटा कलर हाल्छौं यदि त्यो कलर उसकोमा हाल्यो र कलर उसकोमा बसिहाल्यो भने हामी त्यसलाई भन्छौं ग्राम पोजिटिभ बसेन भने ग्राम नेगेटिभ त यसै आधारमा ब्याक्टेरियाहरू कि त ग्राम पोजिटिभ हुन्छन् कि त ग्राम नेगेटिभ हुन्छन् त अब हेर्नुस् मानौ कुनै एन्टिबायोटिक छ त्यसले ग्राम पोजिटिभलाई पनि मार्छ त्यसले ग्राम नेगेटिभ ब्याक्टेरियाहरूले पनि मार्छ भने त्यसको मतलब यसले त धेरै रेन्ज अफ ब्याक्टेरियाले मार्यो त यस्तो ब्याक्टेरियाको जुन रेन्ज छ त्यो भनेको एकदम ब्रोड भयो कि भएन त्यसले त ग्राम पोजिटिभलाई पनि मारिरहेछ ग्राम नेगेटिभलाई पनि मारिरहेछ एरोबिकलाई पनि मारिरहेछ मानुकलाई एनारोबिकलाई पनि मारिरहेछ भने त्यो त धेरै मतलब धेरै जसो ब्याक्टेरियाले मारिरहेछ यसको मतलब त्यो न्यारोवाला काम भयो कि ड्रग कि ब्रोडवाला ड्रग भयो त्यो ब्रोडवाला ड्रग भयो अनि ठुलो ड्रग भयो सो यस्तो ड्रगहरूलाई हामी ब्रोड स्पेक्ट्रम ड्रग भन्छ ब्रोड स्पेक्ट्रम भनेको धेरै ब्याक्टेरियाहरूलाई मार्ने धेरै ग्राम पोजिटिभ र धेरै ग्राम नेगेटिभलाई पनि मार्ने ड्रगहरू जुन छ यसलाई हामी के भन्छौँ ब्रोड स्पेक्ट्रम तर मानव कुनै ड्रग छ त्यसले मात्रै ग्राम पोजिटिभलाई मार्छ चाहे मात्रै ग्राम नेगेटिभलाई मार्छ यस्तो ड्रगहरूमा के भन्छौँ न्यारो स्पेक्ट्रम यानि कि सानो काम गर्छ यसले र कति ड्रगहरूले हेर्नुस् तपाईले ब्याक्टेरिसाइडल हुन्छ ब्याक्टेरिसाइडल भनेको हेर्नुस् हामीले एन्टिबायोटिकको डिफिनेसनमा के पढ्यौं कि त ब्याक्टेरिया कि त ड्रगले किल गर्छ कि त ग्रोथ इन्हिबिट गर्छ के गर्छ कि त किल कि त इन्हिबिट अब हेर्नुस् किल र इन्हिबिट ग्रोथ गर्नुको दुईटा छुट्टा छुट्टै मिनिङ छ कि छैन तपाईले म ग्रो गर्न दिदिन तपाईलाई म मारिदिन्छु छुट्टा छुट्टै कुरा भयो कि भएन मार्दिनु भनेको के भयो किल ग्रोथ इन्हिबिट गर्नु भनेको के तपाईले खाली बढ्न दिदिन तपाईले तर मार्दिन त्यसलाई बढ्न दिदिन तपाईलाई मल्टिप्लाई गर्न दिदिन इन्हिबिट ग्रोथ भनेको के भयो डिक्रिज मल्टिप्लिकेसन जुन ब्याक्टेरिया मल्टिप्लाई गर्छ नि बाइनरी फिसनहरुबाट यो मल्टिप्लिकेसनलाई बन्द गरिदिन्छ तपाईले कसले एन्टिबायोटिकले त कति ब्याक्टेरियाहरुले मल्टिप्लिकेसनलाई बन्द गर्छ कति ब्याक्टेरियालाई मारिदिन्छ त मारिहाल्यो भने मतलब ब्याक्टेरियालाई मारिदियो भने यस्तो एजेन्टलाई हामी के भन्छौं ब्याक्टेरिसाइडल साइडल भनेको मार्दिने साइडल भनेको मार्दिने त ब्याक्टेरिसाइडल भनेको ब्याक्टेरियाले मार्दिने र ब्याक्टेरियोस्ट्याटिक भनेको मार्ने हैन तर उसको मल्टिप्लिकेसन हुन नदिने यस ब्याक्टेरियोस्ट्याटिक भनेको ओन्ली इन्हिबिट ग्रोथ गरे भने मात्रै त्यसलाई हामी के भन्छौं ब्याक्टेरियोस्ट्याटिक अनि के भन्छ मारिदियो भने त्यसलाई हामी के भन्छौं ब्याक्टेरिसाइडल बुझ्यो कुरा ल अब हामी कुरा गर्छौं पेनिसिलिन ग्रुप अफ एन्टिबायोटिक्सको सो पेनिसिलिन ग्रुप अफ एन्टिबायोटिक्स जुन छ यो पेनिसिलिन जुन छ यो एउटा एन्टिबायोटिक हो के हो त एन्टिबायोटिक हो त सबभन्दा पहिला यो बुझ्नु पर्यो कि पेनिसिलिन ग्रुप जुन एन्टिबायोटिक छ यो सबभन्दा पहिलो एन्टिबायोटिक जुन डिस्कभर भएको थियो सबभन्दा पहिलो जुन सन् 1928 एडीमा 1928 एडीमा यो डिस्कभर भएको थियो यानी कि 1928 भन्दा पहिला कुनै पनि एन्टिबायोटिक संसारमा थिएन सो त्यो भन्दा पहिला यदि कसैले कुनै रोग लाग्थ्यो भने त्यो कहाँ जान्थ्यो स्वर्ग जान्थ्यो बीचमा कहीँ पनि बाटो थिएन तर अब जुन छ तपाईलाई सन् 1928 पछि तपाईलाई एउटा ग्रेट डिस्कभरी भयो र ग्रेट डिस्कभरी कसले गर्यो त तपाईलाई एउटा वैज्ञानिक थियो त्यसको नाम थियो एलेक्जेन्डर फ्लेमिङ यसको नाम के थियो एलेक्जेन्डर फ्लेमिङ सो एलेक्जेन्डर फ्लेमिङ जुन नामको वैज्ञानिक छ यसले सन् 1928 मा एउटा एन्टिबायोटिक पत्ता लगायो यो एन्टिबायोटिक एउटा फंगसबाट उसले बनाएको थियो कहाँबाट बनाएको थियो फंगस यानी कि फंगसबाट बनाएको एन्टिबायोटिक थियो त्यो एन्टिबायोटिक हैन र त्यो फंगसको नाम हो पेनिसिलम नोटेटम के रे पेनिसिलम नोटेटम यानी कि पेनिसिलम नोटेटम एउटा फंगस थियो र फंगसबाट अब्टेन गरेर एउटा एन्टिबायोटिक बनायो र यो एन्टिबायोटिक जब बन्यो यसले पुरै संसारमा तहल्का मचाइदियो त्यसपछि रोगहरू ठीक हुन थाले र मान्छेको जुन मृत्यु दर थियो यो भन्दा पहिला धेरै मान्छेहरू मर्थे यानी कि सानोतिनो ज्वरो लागेर पनि मान्छेहरू मर्ने संख्या धेरै नै थियो तर जब पेनिसिलिन ग्रुप अफ एन्टिबायोटिक्स आयो त मान्छेहरू मर्न कम भइसक्यो त्यही भएर अलेक्जेन्डर फ्लेमिङलाई एन्टिबायोटिक्सको फादर पनि भन्छ सो अलेक्जेन्डर फ्लेमिङ जुन छ त्यसले धेरै ठूलो काम गरेको थियो यो एन्टिबायोटिक पत्ता लगाएर यो एन्टिबायोटिक पत्ता लगाइसकेपछि नै सबै एन्टिबायोटिक पत्ता लागेको छ सो यो एन्टिबायोटिक के हो त पायोनियर हो र यो एन्टिबायोटिक पत्ता लागिसकेपछि तपाईलाई अब ह्युमन एउटा जुन इभोल्युसन जसमा ठूलो एउटा अचिभमेन्ट गरे जस्तै कुरा भयो ओके
र अब यसको हामी जान्छौँ क्लासिफिकेसनमा। सो क्लासिफिकेसन डिफरेन्ट तरिकाले गर्न सक्छौँ हामी। जस्तो एउटा अब फंगसबाटै obtain गरेको हामीले यसलाई भन्छौँ नेचुरल, पुरैको पुरै एन्टिबायोटिक फंगसबाटै obtain गर्यो त हामी यसलाई के भन्छौँ नेचुरल पेनिसिलिन। र होइन केही मात्रामा फंगस र केही मात्रामा ल्याबहरूको केमिकलहरू मिलाएर जब ड्रग बनाउँछौँ त्यसलाई हामी के भन्छौँ सेमी सिन्थेटिक पेनिसिलिन। एउटा भयो तपाईलाई नेचुरल, एउटा भयो सेमी भनेको थोरै नेचुरल फंगस पनि र थोरै अरू कुरा पनि एड गरिदियो त्यसलाई हामी के भन्यौँ सेमी सिन्थेटिक। सो यसरी पनि दुईटा विभागमा बाट्यो। त यो एकोर्डिङ टु नेचर केले बनेको छ त्यो आधारमा दुई तरिका भयो। अर्को हुन्छ अन द बेसिस अफ पेनिसिलिन सेन्सिटिभिटी, पेनिसिलिन सेन्सिटिभ, यानी कि यो ड्रग जब दिन्छु त यो ड्रग दिइसकेपछि के हुन्छ तपाईलाई हेर्नुस् पेनिसिलिन एक्चुअली यस्तो भयो के ब्याक्टेरियाहरूलाई मार्नको लागि यो ड्रगको नाम के हो पेनिसिलिन। त ब्याक्टेरियाहरू पनि बहुत चतुर चालाक थियो। जब बुझ्यो कि ड्रग बनिरहेछ पेनिसिलिन त ब्याक्टेरियाहरूले पनि एउटा एन्जाइम निकाल्न थाले। यो एन्जाइमको नाम के हो पेनिसिलिनेज। यो एन्जाइमको नाम के हो पेनिसिलिनेज है। त अब यो पेनिसिलिनेज नामको एन्टिबायोटिक एन्जाइम ब्याक्टेरियाले कसले प्रड्युस गरेछ पेनिसिलिनेज? यो हेर्नुस् पेनिसिलिनेज एउटा के हो त एन्जाइम हो। के हो त एउटा एन्जाइम हो। यो एन्जाइम कसले बनाइरहेछ? ब्याक्टेरियाले बनाइरहेछ। कसले बनाइरहेछ? ब्याक्टेरियाले। र यो एन्जाइमले यो एन्जाइमले गर्छ के पेनिसिलिन जुन एन्टिबायोटिक छ नि पेनिसिलिन एन्टिबायोटिकलाई यसले मार्दिन्छ। यो एन्जाइमले के गर्छ पेनिसिलिन एन्टिबायोटिकलाई मार्दिन्छ। त ब्याक्टेरिया त कस्तो खतरनाक भइदियो, यत्रो मेहनत गरेर पेनिसिलिन बनाए र उसको विरुद्धमा एन्जाइम निकाल्दियो, ब्याक्टेरिया त मारिदियो। मतलब ब्याक्टेरिया अब पेनिसिलिन ड्रगलाई त ड्यामेज गरिदिन्छ हैन। त के भए केही ब्याक्टेरियाहरूले पेनिसिलिन के गरे बनाउन थाले, केही ब्याक्टेरियाले पेनिसिलिन बनाएनन्। पेनिसिलिनेज जुन एन्जाइम छ त्यो बनाउन थाले, केही ब्याक्टेरिया बनाएनन् हैन। अब जुन ड्रगहरू जस्तो लेट सपोज कि म कुनै ड्रग मतलब कुनै मान्छेमा दिए, अब त्यो ड्रग जुन लेट सपोज म कुनै ड्रग म अब इक्जाम्पल दिन्छु, पहिला इक्जाम्पलबाट बुझाउँछु। जस्तो लेट सपोज कि म काजललाई काजल और कसैलाई पनि एउटा ड्रग दिए, मानौ कि एउटा पर्सन ए छ र पर्सनलाई मैले ड्रग एउटा दिए, ठिक छ, एउटा पेनिसिलिन दिए र यो ड्रग गइसकेपछि यसको बडीमा पेनिसिलिनले काम गर्यो र ब्याक्टेरियाले मारिदियो। ब्याक्टेरियाले के गर्यो मारिदियो, ठिक छ। यसको मतलब के भयो कि त्यो जुन ब्याक्टेरिया छ नि त्यो ब्याक्टेरियाले पेनिसिलिनेज एन्जाइम प्रड्युस गरेको छैन, त्यही भएर त ड्रगले मारिदियो हैन। ओके हो। र मानौ कि कोही मान्छे एउटा ड्रग मैले बी मान्छेलाई दिए र यो दिएपछि यसमा ब्याक्टेरियाले मारेन, यसको मतलब के भयो यहाँ के प्रड्युस गरिदियो पेनिसिलिन प्रड्युस गरिदियो। सो पेनिसिलिन प्रड्युस गर्यो गरेन यो आधारमा हामीले दुईटा टाइपमा पेसेन्टलाई बाँट्न सक्छौँ। एउटा पेनिसिलिनेज सेन्सिटिभ, अर्को पेनिसिलिनेज रेजिस्टेन्स। अब जुन ब्याक्टेरियाहरूले पेनिसिलिनेज एन्जाइम छ नि हैन त्यो प्रड्युस गर्छ हैन, पेनिसिलिन एन्जाइम प्रड्युस गर्छ भने त्यसलाई हामी के भन्छौँ पेनिसिलिनेज सेन्सिटिभ भन्छौँ। के भन्छौँ सेन्सिटिभ। जसले गर्दैन त्यसलाई हामी भन्छौँ, सरी उल्टो भनिदिएँ मैले, पेनिसिलिनेज जुन यस्तो के मतलब ब्याक्टेरियालाई यो के छ के जस्तो पेनिसिलिनेज सेन्सिटिभ भनेको यो पेसेन्टहरूमा के हुन्छ मतलब हामी जब एन्टिबायोटिक दिन्छौँ नि पेनिसिलिन एन्टिबायोटिक दिन्छौँ नि त यो पेनिसिलिन सेन्सिटिभ वाला ब्याक्टेरिया यो मतलब यो ड्रगहरूलाई के गरिदिन्छ मारिदिन्छ के, यो ड्रगलाई ब्याक्टेरियाले मारिदिन्छ। सो जुन बडीमा जसको बडीमा पेनिसिलिनेज माने कि पेनिसिलिन दियो र ब्याक्टेरियालाई मारिदियो भने त्यो ड्रगहरूलाई हामी के भन्छौँ पेनिसिलिन सेन्सिटिभ, यानी कि त्यो ड्रग पेनिसिलिनेज एन्जाइमले मर्छ भनेर भयो भने ड्रग यदि हैन। सो इफ ड्रग ड्यामेज अन पेनिसिलिनेज एन्जाइम यदि ड्रग ड्यामेज भइहाल्छ पेनिसिलिनेज एन्जाइमको प्रेजेन्समा हैन, यदि ड्रग पेनिसिलिनेज एन्जाइमको प्रेजेन्समा मरिहाल्छ भने ड्रग ड्यामेज भइहाल्छ भने हामी त्यस्तो ड्रगहरूलाई के भन्छौँ पेनिसिलिनेज सेन्सिटिभ। तर कति पेनिसिलिनहरू पेनिसिलिनेज एन्जाइम प्रड्युस भए पनि केही पनि हुँदैन, त्यसलाई हामी के भन्छौँ पेनिसिलिन रेजिस्टेन्ट। सो इफ ड्रग डु नट ड्यामेज अन पेनिसिलिनेज एन्जाइम त्यसलाई हामी के भन्छौँ पेनिसिलिन रेजिस्टेन्ट। यदि ड्रगहरू पेनिसिलिनेज एन्जाइमको प्रेजेन्समा पनि ड्यामेज भएनन् भने हामी यस्तो ड्रगलाई के भन्छौँ पेनिसिलिन रेजिस्टेन्ट।
अब हामीले जुन क्लासिफिकेसन हेर्यौं त्यसको मिनिङहरू बुझ्यौं कि पेनिसिलिन सेन्सिटिभ भनेको के हो, पेनिसिलिन रेजिस्टेन्ट भनेको के हो, नेचुरल भनेको के हो, सेमी सिन्थेटिक भनेको के हो। त अब नेचुरलमा के अन्तर अब हामी पहिला नेचुरल वाला क्लासिफिकेसन पढ्छौं, यानी कि नेचुरलमा के पर्छ हैन। सो नेचुरलमा तपाईले पढ्ने के हो त म भन्छु तपाईलाई, हेर्नुस्। नेचुरलको अन्तर्गतमा तपाईले एउटा के पढ्यो त, एउटा पढ्यो तपाईले, एउटा मात्र याद राख्नुहुन्छ नेचुरलमा, पेनिसिलिन जी। के त? पेनिसिलिन जी। के त? पेनिसिलिन जी। त नेचुरलमा एउटा मात्रै हुन्छ पेनिसिलिन जी। अब बाद बाकी जति पनि छ सबै के भइहाल्छ, सेमी सिन्थेटिक। बाद बाकी जति पनि छ सेमी सिन्थेटिक पेनिसिलिन, बाद बाकी सबै सेमी सिन्थेटिक पेनिसिलिन हो। त सेमी सिन्थेटिकमा के हुन्छ म भन्छु हेर्नु। एउटा याद राख्ने प्रोकेन पेनिसिलिन। के रे? प्रोकेन पेनिसिलिन। अर्को याद राख्ने बेन्जाथाइन पेनिसिलिन। के रे? बेन्जाथाइन पेनिसिलिन। अर्को याद राख्ने क्लोक्जासिलिन। के रे? क्लोक्जासिलिन। अर्को याद राख्ने एम्पिसिलिन। के रे? एम्पिसिलिन। अर्को याद राख्ने फ्लुक्लोक्जासिलिन। के रे? फ्लुक्लोक्जासिलिन। याद राख्नु सबैको लास्टमा सिलिन होला भने त्यो पेनिसिलिन हो। ठीक छ? अर्को याद राख्ने एमोक्सिसिलिन। के त? एमोक्सिसिलिन। ठीक छ? अर्को याद राख्ने पाइपेरासिलिन। के रे? पाइपेरासिलिन। के रे? पाइपेरासिलिन। ओके, त यति याद राख्यो भने भयो। त के अहिलेसम्म हामीले हेर्यौं, कुन ड्रग हेर्यौं हेर। एउटा बाद बाकी पेनिसिलिन जी नेचुरलमा, अब बाद बाकी सबै के छ, सेमी सिन्थेटिक। त के याद राख्ने, प्रोकेन पेनिसिलिन, बेन्जाथाइन पेनिसिलिन। ठीक छ? त्यसपछि क्लोक्जासिलिन, एम्पिसिलिन, फ्लुक्लोक्जासिलिन, एमोक्सासिलिन र पाइपेरासिलिन। ओके, अब अर्को जुन हामी हेर्छौं त्यो भनेको पेनिसिलिन सेन्सिटिभिटी छ कि छैन त्यो आधारमा हामी भन्छौं हैन। सो पेनिसिलिनेज सेन्सिटिभ ड्रगहरू के हो, पेनिसिलिन सेन्सिटिभ ड्रगहरू के हो। सो पेनिसिलिन सेन्सिटिभ ड्रगहरू तपाईलाई के हुन्छ त, प्रोकेन पेनिसिलिन। यसमा के फेरि के हुन्छ, प्रोकेन पेनिसिलिन। त्यसै गरी अघि जस्तै एम्पिसिलिन, त्यसपछि अघि हामीले के पढेको थियौ, एमोक्सोसिलिन। त्यसपछि अघि हामीले के पढेको थियौं, पाइपेरासिलिन। त्यसपछि अघि हामीले के पढेको थियौं, पेनिसिलिन जी पनि त पढेको थियौं, पेनिसिलिन जी। त्यसपछि अघि हामीले के पढेको थियौं, सो यति कुरा भयो पेनिसिलिन सेन्सिटिभ ड्रग, प्रोकेन पेनिसिलिन, एम्पिसिलिन, एमोक्सोसिलिन, पाइपेरासिलिन र पेनिसिलिन जी। ओके, ठीक छ। रेजिस्टेन्टको अन्तर्गतमा के पढ्यो त, अघि हामीले के भनेको थियौं, ओक्जासिलिन, फ्लुक्लोक्जासिलिन, फ्लुक्लोक्जासिलिन। त्यसपछि हामीले के पढेको थियौं, क्लोक्जासिलिन। त्यसपछि हामीले के हेरेको थियौं, मेथिसिलिन। ठीक छ? ओके, सो यो दुई चारवटा ड्रगहरू तपाईलाई याद राख्नै पर्छ। यसरी याद राख्नु होला। कसरी म कसरी रट्थेँ त म आफ्नो तरिका भन्छु ल। म कसरी हेर्थेँ, एउटा अक्स थियो, बुझ्यौ। अक्सलाई के भयो, फ्लू लागिहाल्यो। के लागिहाल्यो, फ्लू लाग्यो। फ्लू भनेको रुगा खोकी जस्तो लागिहाल्यो। त्यसपछि उसले के गर्यो, त्यसपछि उसले अर्को अक्सलाई भेट्यो। अर्को कसलाई भेट्यो, अक्सलाई भेट्यो। र कसरी भेट्यो त, कलको माध्यमबाट भेट्यो। कसरी भेट्यो, कलको माध्यम। कल भनेको त बुझ्यौ। कलको माध्यमबाट भेटेर अनि मिट गरिहाल्यो। के गरिहाल्यो, मिट गर्यो। यसकै ट्रिक छ त हेर। अक्सबाट ओक्जासिलिन, फ्लूबाट फ्लुक्लोक्जासिलिन, कल ओक्सबाट क्लोक्जासिलिन, क्लोक्जासिलिन र मिटबाट मेथिसिलिन। म यसरी याद राख्छु। ओके, भेरी इम्पोर्टेन्ट। अब पेनिसिलिन ग्रुप अफ एन्टिबायोटिकको मेकानिजम एक्सन भनेको VVI को पावर इन्फिनिटी। यदि इक्जाममा केही सोध्छ भने यही सोध्छ। के सोध्छ, यही सोध्छ हैन। इक्जाममा झेर, इक्जाममा पेनिसिलिन जुन च्याप्टर छ यो यति धेरै इम्पोर्टेन्ट च्याप्टर छ कि म लेखेर दिन सक्छु, यो सोध्छ नै सोध्छ। तिमीहरूको जुन फर्स्ट इयरको इक्जाम हो त्यसको 100% आउट क्वेसन हो यो। के हो त, 100% आउट क्वेसन। पेनिसिलिन ग्रुप अफ एन्टिबायोटिक क्लासिफिकेसन, यसको मेकानिजम एक्सन, यसको युजेस र यसको साइड इफेक्ट भनेको 100% आउट क्वेसन हो। हेर्न गइरहेका छौँ त्यो भनेको मेकानिजम एक्सन हेर्न गइरहेका छौँ। सो यसमा हामी के हेर्छौँ कि हाउ पेनिसिलिन किल द ब्याक्टेरिया हैन। सो सबभन्दा पहिला यो बुझ्नु पर्यो, ब्याक्टेरियाको पनि आफ्नो सेल वाल हुन्छ। ब्याक्टेरिया एउटा सेल छ भने यसको पनि के छ, सेल वाल छ। सो यो एक्चुअली के हो, यो ड्रग पेनिसिलिन के हो त, सेल वालको सिन्थेसिसलाई, जुन सेल वाल उसको बन्ने र टुट्ने प्रोसेस हुन्छ, यसको जुन बन्ने प्रोसेस छ यसलाई पुरै ड्यामेज गरिदिन्छ।
सो सेल वाल सिन्थेसिसलाई इन्हिबिट गरिदिन्छ के गरिदिन्छ सो सेल वाल सिन्थेसिस इन्हिबिटर हो एक्चुअली यो के हो यो ड्रग सेल वाल सिन्थेसिस इन्हिबिटर हो ओके सो पेनिसिलिन इज अ सेल वाल सिन्थेसिस इन्हिबिटर ओके सुनम यसले काम कसरी यसले सेल वाल सिन्थेसिसलाई इन्हिबिट गर्छ त हेर्नु सेल वाल जुन हुन्छ ब्याक्टेरियाको पनि केले बनेको हुन्छ त त्यही फोस्फोलिपिडले बनेको हुन्छ केले बनेको हुन्छ फोस्फोलिपिडले बनेको हुन्छ तर एउटा अझै कम्पोनेन्ट हुन्छ सेल वालमा यसलाई भन्छ पेप्टिडोग्लाइकेन के भन्छ यसलाई पेप्टिडोग्लाइकेन भन्छ के भन्छ यसलाई पेप्टिडोग्लाइकेन भन्छ अब एक्चुअली हुन्छ के एउटा पेप्टिडोग्लाइकनलाई अर्को पेप्टिडोग्लाइकनसँग जुन जोड्ने इन्जाइम हुन्छ यसको नाम हुन्छ ट्रान्सपेप्टाइडेज इन्जाइम के भन्छ यसलाई ट्रान्सपेप्टाइडेज इन्जाइम हैन यो इन्जाइमले के गर्छ इट एट्याचेस द one पेप्टिडोग्लाइकेन टु द अदर पेप्टिडोग्लाइकेन र यसरी पेप्टिडोग्लाइकेन एट्याच भयो भने बल्ल के भन्छ तपाईलाई सेल वाल बन्छ ओके सो सेल वाल बन्नको लागि के बुझ्नु पर्यो पेप्टिडोग्लाइकेनहरु एट्याच हुन जरुरी छ पेप्टिडोग्लाइकेनहरु एट्याच हुन जरुरी छ तर पेप्टिडोग्लाइकेन एट्याच हुनको लागि कुन इन्जाइम चाहियो ट्रान्सपेप्टिडेज इन्जाइम कुन इन्जाइम चाहियो अब एक्चुअली के गर्छ हेर्नुस् यो जुन पेनिसिलिन ग्रुप अफ एन्टिबायोटिक छ यो घरमा घुसेर अट्याक गर्ने मान्छे हो के यो तपाईलाई डराउने मान्छे हैन यो तपाईको घरमा घुसेर तपाईलाई गोली हानेर जान्छ यानी पेनिसिलिन ग्रुप अफ एन्टिबायोटिक के गर्छ ब्याक्टेरियाको भित्र जान्छ हैन यो ड्रग छ भने ड्रग ब्याक्टेरियल सेल भित्र जान्छ र ब्याक्टेरियल सेल भित्र गइसकेपछि यसले के गर्छ त जुन यो जुन ब्याक्टेरियाको जुन सेल वाल छ यसलाई बन्न रोक्दिन्छ कसरी रोक्दिन्छ यो ड्रगले के गर्छ यो भित्रमा जुन ट्रान्सपेप्टाइडेज इन्जाइम थियो यो इन्जाइमले के गरिदिन्छ ब्लक गरिदिन्छ इन्जाइमले के गरिदिन्छ ब्लक गरिदिन्छ अब यो इफ दिस इन्जाइम इज ब्लक देन पेप्टिडोग्लाइकेन सिन्थेसिस के भइहाल्छ इन्हिबिट भइहाल्छ अनि पेप्टिडोग्लाइकेन यदि पेप्टिडोग्लाइकेनको चेन बनेन भने सेल वाल बन्छ त बन्दैन सो अल्टिमेटली के भइहाल्छ सेल वाल सिन्थेसिस इन्हिबिट भइहाल्छ सो अल्टिमेटली यो सिन्थेसिस इन्हिबिट भयो भने सेल वाल सिन्थेसिस के भइहाल्छ इन्हिबिट भइहाल्छ सो यसरी अब सेल वालै बनेन भने सेल वाल बनेन भने यो ब्याक्टेरियाको सेलहरु के भइहाल्छ तपाईलाई पोरस भइहाल्छ के भइहाल्छ पोरस भनेको सबैमा यसरी पल पर्छ के पर्छ पल पर्छ र पल पर्यो भने के हुन्छ बाहिरबाट वाटर सबै जान थाल्छ भित्र ब्याक्टेरियल सेल भित्र के जान थाल्छ भित्र के जान थाल्छ वाटर जान थाल्छ र वाटर जान थाल्छ भने यो सेल के हुन्छ स्वेलिङ बेलुन जस्तो के भइहाल्छ स्वेलिङ भइहाल्छ र अल्टिमेटली फुटिहाल्छ त यस्तो फुट्ने जुन प्रोसेस हुन्छ यसलाई हामी के भन्छौं अटोलाइसिस भन्छौं के भन्छौं अटोलाइसिस सो यसरी ब्याक्टेरिया मरिहाल्छ भन्नुभयो कि यो पेनिसिलिन ग्रुप अफ एन्टिबायोटिक छ यसले के गर्यो मेन यसले ट्रान्सपेप्टिडेज इन्जाइमलाई ब्लक गर्यो हैन सो ट्रान्सपेप्टिडेज इन्जाइम ब्लक भयो भने इन्जाइम यदि इन्हिबिट भयो चाहे ब्लक भयो हैन भने के भयो यो इन्जाइम इन्हिबिट भयो भने के भयो तपाई पेप्टिडोग्लाइकेन चेन बन्यो पेप्टिडोग्लाइकेन जुन चेन छ यो डिस्टर्ब भयो यो चेन त बनेन अब एउटा पेप्टिडोग्लाइकेन अर्को पेप्टिडोग्लाइकेनसँग अट्याच भयो भएन भने के भयो तपाईलाई अब सेल वाल के भइहाल्यो सेल वाल वीक भइहाल्यो सेल वाल कमजोर बन्यो अब राम्रो त बनेन सेल वाल अनि सेल वाल कमजोर भयो भने के भयो सेल भित्र वाटर इन्टर गर्यो सो वाटर इन्टर्स इन्टु सेल वाटर इन्टर इन्टु सेल भित्र के इन्टर आयो वाटर इन्टर भयो भने के भयो सेल स्वेलिङ भयो सेल के भइहाल्यो सेलिङ भयो सेल स्वेलिङ भएपछि के भइहाल्यो त्यो सेल फुटिहाल्यो यानी सेल के भयो ब्रस्ट भयो यानी यो ब्रस्ट भएपछि यो ब्याक्टेरिया सेल त मर्यो हैन सो यसको मतलब के भयो कि अब यसलाई यो प्रोसेसलाई हामी के भन्छौं अटोलाइसिस के भन्छौं अटोलाइसिस सो यही यसको मेकानिजम अफ एक्सन हो ओके आई थिंक तपाईले राम्ररी बुझ्नु भयो यो कुरा पेनिसिलिन ग्रुपको इन्डिकेसन भनेको युजेस हुन्छ यसको चाहिँ के कुन अवस्थामा हामी पेनिसिलिन दिन्छौं सो कुन रोगमा हामी दिन मिल्छ त यसको मैले निमोनिक बनाछु गुप्ता सो जीबाट गोनोरियामा दिन मिल्छ युबाट युरिनरी ट्र्याक्ट इन्फेक्सनमा दिन मिल्छ या पीबाट निमोनिया र फेरेन्जाइटिसमा दिन मिल्छ टीबाट टाइफोइड र टोन्सिलाइटिसमा दिन मिल्छ हैन र एबाट के पनि छैन र साइड इफेक्ट के हुन्छ साइड इफेक्ट भनेको स्किभिन जोन्सन सिन्ड्रोम यानी कि एलर्जी भएर पुरै बडीमा र्यासेसहरु आउँछ के खटिराहरु चिलाउने तपाईले र्यासेसहरु आइदिन्छ अर्को N5V भनेको नजिया भोमिटिङ हुन्छ अस्को स्किन र्यास तपाईले भने नि अर्टिक्रिया भनेको तपाईलाई जुन कहिले काहीँ कसैको बेडमा सुत्दाखेरि कहिले काहीँ चिसो लागेर पुरै बडीमा गोलो जुन तपाईलाई
एउटा स्वेलिङ जस्तो भइहाल्छ रातो कलरको, त्यसलाई हामी अर्टिकेरिया भन्छौँ। अर्को भनेको मान्छेलाई थकावट महसुस हुन सक्छ, साइड इफेक्टको रूपमा के हुन सक्छ, थकावट भनेको लेथार्जी हुन सक्छ। अर्को भनेको तपाईँले के हुन सक्छ, कहिलेकाहीँ जोइन्टहरू स्वेलिङ भइहाल्न सक्छ। के भइहाल्न सक्छ, जोइन्ट स्वेलिङ भइहाल्न सक्छ। के भइहाल्न सक्छ, जोइन्ट स्वेलिङ भइहाल्न सक्छ। र कहिलेकाहीँ तपाईँलाई रगतहरूको हेमोलाइसिस हुन थाल्छ। के भइहाल्छ, हेमोलाइसिस हुन थाल्छ। ओके, यानि कि रगतको ब्रेकडाउन हुन थाल्छ। ओके, यदि तपाईँ फार्माकोलोजीको स्टुडेन्ट छ भने 2-3 डोज याद राखिहाल्नुहोस्। जस्तो एमोक्सिसिलिन प्राय कति डोजमा आउँछ त, 500 mg डोजमा आउँछ। कति डोजमा आउँछ, 500 mg डोजमा आउँछ। त्यसै गरी तपाईँलाई एमोक्सिसिलिन र प्लस एउटा क्लाभोलिनिक एसिड भनेर हुन्छ क्या, क्लाभोलिनिक एसिड भनेर हुन्छ। यो एकछिनपछि पढ्छ तपाईँ क्लाभोलिनिक एसिड भनेको के हो। यो दुइटा मिलाएर 625 mg पनि आउँछ, यानि कि 500 mg एमोक्सिसिलिन र 125 mg क्लाभोलिनिक एसिड मिलाएर आउँछ। अर्को भनेको एम्पिसिलिन। के त, एम्पिसिलिन। अब एम्पिसिलिन जुन छ यो 500 mg यो पनि आउँछ। यानि सबैमा तपाईँले केही पनि आउँदैन भने सिधै 500 mg जसको पनि नाम लेख्नुहोस् र 500 ठोकिदिनुहोस्, सबै ठिकै हुन्छ।